सर्वोच्च अदालत प्रवेश गर्ने चोलेन्द्र शमशेर जबराको दोस्रो प्रयास पनि असफल। निलम्बित प्रधान न्यायाधीश जबरालाई रोक्न सर्वोच्च अदालतमा बारका पदाधिकारीहरूको धरना। सर्वोच्च परिसरमा वकिलहरूमाथि जुत्ता प्रहार गर्ने अभियन्ता तारा बराल पक्राउ। सरकारद्वारा पोलियो खोपको क्लिनिकल ट्रायलको लागि अनुमति। नेपाल भारत सीमा सुरक्षा बैठक। महाकालीको बाब पुरानै अवस्थामा फर्काउने सहमति। हुम्लामा तारा एयरको विमानमा चिल ठोकियो। धान खरिद प्रक्रिया अविलम्ब अगाडि बढाउन किसानहरूको माग। छाडा गाई गोरुलाई जिउँदै गाडेर मारिएको भन्ने खबर झुटो रहेको बेदकोट नगरपालिकाको भनाई। करोडौं बजेट छुट्याए पनि काम गर्न नसक्दा छाडा गाई गोरु व्यवस्थापन गर्न बेदकोटलाई सकस। अन्डर 18 अन्तर्राष्ट्रिय राग्बी शनिबारदेखि सुरु हुँदै। भारतको स्थानीय निकायमा लगातार 15 वर्षदेखिको नियन्त्रणलाई गुमाउँदै भारतीय जनता पार्टी आम आदमी पार्टीलाई बहुमत। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज के छन् जाडोमा च्यवनप्रास सेवन गर्नुका फाइदा, यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सुप्रभात। इन्साइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2079 साल मङ्सिर महिनाको 22 गते बिहिबार, इस्वी सम्वत 2022 डिसेम्बर 8 तारिक। आज उगौली पर्व साथै धन्य पूर्णिमा एमरी पुनिही अन्तर्राष्ट्रिय मर्यादित महिनावारी दिवस पनि। दर्शकबिनी सदाका दिन जस्तै आज पनि हामी देश देशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। तपाईले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। साथै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौं। सर्वोच्च अदालत प्रवेश गर्ने चोलेन्द्र शमशेर जबराको दोस्रो प्रयास पनि असफल भएको प्रसङ्गबाट। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको सर्वोच्च अदालत प्रवेश गर्ने दोस्रो प्रयास पनि असफल भएको छ। संसद सचिवालयबाट आफूमाथि लगाइएको महाभियोग प्रस्ताव निष्प्रभावी भएको पत्र लिएर राणा बुधबार अदालत फर्कने तयारीमा हुनुहुन्थ्यो। तर सचिवालयले दिएको पत्रको वैधानिकतामाथि प्रश्न उठेपछि राणाको अदालत फर्कने प्रयास विफल भएको हो। यसअघि गत असोज 2 गते राणाले सर्वोच्चमा फर्किने प्रयास गर्नुभएको थियो। निर्वाचनको मिति घोषणा भएर प्रतिनिधि सभाको आयु सकिएकाले संवैधानिक प्रक्रिया अनुसार सबै प्रस्ताव निष्क्रिय भएको दावी गर्दै अदालतमा नियमित काममा फर्किने सूचना पठाउनु भएको थियो। तर सरकारले उहाँलाई रोक्न निवास र सर्वोच्च अदालतमा ठूलो मात्रामा सुरक्षाकर्मी परिचालन गरेको थियो। राणाले त्यतिबेला आफू नजरबन्दमा नै परेको दावी गर्नु भएको थियो। बुधबार संसद सचिवालयले निलम्बित प्रधान न्यायाधीश राणालाई महाभियोग निष्प्रभावी भएको पत्र दिएको थियो। सचिवालयले राणा समेत अन्य 5 वटा निकायलाई महाभियोग निष्प्रभावी भएको पत्र पठाएपछि सर्वोच्च अदालत जाने तयारी गर्नु भएको थियो। बिहान संक्षिप्त कुराकानी गर्दै प्रधान न्यायाधीश राणाले पत्र बुझिसकेको र सर्वोच्च अदालत जाने तयारीमा रहेको बताउनु भएको थियो। उहाँले भन्नुभएको थियो, मलाई संसद सचिवालयले निष्प्रभावी रहेको पत्र दिइसकेको छ, म सर्वोच्च अदालत जाने तयारीमा छु। यद्यपि सर्वोच्च अदालत गएर आफूले कामकाज भने नगर्ने उहाँको भनाइ थियो। उहाँले भन्नुभएको थियो, हामी 1 महिना अगाडिबाट बेन्चमा बस्दैनौं, अन्य प्रशासनिक काम पनि खासै गर्ने गरिएको छैन। म सर्वोच्च त जान्छु तर न्यायिक वा प्रशासनिक काम गर्ने सोच छैन। राणा अदालत आउने तयारी गरेपछि सर्वोच्चमा खैला बैला मच्चियो। नेपाल बार एसोसिएसनले तत्कालै बैठक बसेर राणालाई अवरोध गर्ने निर्णय गर्यो। नेपाल बार एसोसिएसनका महासचिव सञ्चिता खनालका अनुसार संसद सचिवालयको पत्र असंवैधानिक रहेको कारण राणालाई सर्वोच्चमा प्रवेश गर्न नदिन आन्दोलन गर्ने निर्णय गरेको बताउनु भयो। सर्वोच्च अदालतको गेटमै बसेर एसोसिएसनका पदाधिकारीहरूले अवरोध गरेका थिए। त्यसपछि राणालाई सर्वोच्चमा प्रवेश अनुमति नदिन सर्कुलर नै गरिएको थियो। प्रहरी प्रधान कार्यालयले उपत्यका प्रहरी कार्यालयलाई प्रवेश अनुमति नदिन सर्कुलर गरेको प्रहरी प्रधान कार्यालयका एकजना उच्च अधिकारीले बताए। प्रहरीलाई सर्कुलर भएपछि राणाको सर्वोच्च फर्किने बाटो फेरि बन्द भएको थियो। अब सर्वोच्चको प्रश्न, के आधारमा महाभियोग निष्प्रभावी भएको हो? यता सर्वोच्च अदालतले संसद सचिवालयका महासचिवलाई निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव के आधारमा निष्प्रभावी भयो भनेर पत्र लेखेको भन्ने प्रश्न सोधेको छ। सर्वोच्च अदालतका सह रजिस्ट्रार नारायण प्रसाद रेग्मीले बुधबार संसद सचिवालयका महासचिवलाई पत्र लेख्दै तत्काल जानकारी उपलब्ध गराउनु भनेको छ। संसद सचिवालयका महासचिव भरत गौतमले महाभियोग प्रस्ताव निष्प्रभावी भएको पत्र दिएपछि विवाद बढेको हो। सोही सम्बन्धमा बुधबार सर्वोच्च अदालतको पूर्ण बैठकले संसद सचिवालयका महासचिवलाई संसद सचिवालयका महासचिवबाट यसबारे औपचारिक जानकारी लिने निर्णय गरेको थियो। सोही आधारमा सह रजिस्ट्रार रेग्मीले महासचिव गौतमलाई पत्र लेख्दै प्रश्न गरेको छ। नवनिर्वाचित प्रतिनिधि सभाले कार्य प्रारम्भ नगरेकै अवस्थामा कुन संवैधानिक वा कानुनी व्यवस्थाको आधारमा महासचिवले महाभियोगको प्रस्ताव निष्प्रभावी भएको भनी उल्लेख गर्नुभएको छ? सर्वोच्चले संसद सचिवालयका महासचिवलाई लेखेको पत्रमा सोधिएको छ।
हिजो नै राणा विरुद्धको महाभियोग प्रस्ताव निष्प्रभावी भएको भन्दै संसद सचिवालयका महासचिवले दिएको पत्र कार्यान्वयन नगर्न माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन समेत परेको छ। संसदका महासचिव भरतराज पौडेलको पत्र अवैधानिक भएको दावी गरिएको छ। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष पुडमान साक्की, उपाध्यक्ष मुकुन्द प्रसाद पौडेल सहितका पदाधिकारीले रिट निवेदन दिएका हुन्। अब राजनीतिक दलका नेताहरूले के प्रतिक्रिया दिए त? यता महाभियोग सिफारिस समितिका पूर्व सभापति रामबहादुर विष्टले महाभियोग निष्प्रभावी हुन नसक्ने बताउनु भयो। विष्ट नेतृत्वको महाभियोग सिफारिस समितिले राणालाई महाभियोग लगाउनु पर्ने आधार सहितको प्रतिवेदन पूर्व सभामुख अग्नि सापकोटालाई पठाएको थियो। सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले भन्नुभएको छ, हामीले गर्नुपर्ने कर्तव्य पूरा गर्यौं, संविधानले दिएको अधिकार प्रयोग गरी छानबिन गरेर बयान लिएर प्रतिवेदन बनाएर बुझायौं। हामीले हाम्रो कार्यकाल छौन्जेल हाम्रो काम पूरा गर्यौं। हामीले गर्न बाँकी रहेको काम अर्को संसदले गर्न सक्ने अन्तर्राष्ट्रिय अभ्यास रहेको कुरा हामीले गरेका थियौं। अमेरिकामा पनि यस्तो केस अझै चलिरहेको छ। त्यस आधारमा पनि मुद्दा निष्प्रभावी हुन सक्दैन जस्तो लाग्छ। सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले निलम्बित प्रधान न्यायाधीश राणामाथिको महाभियोग कायमै रहेको बताउनु भयो। बुधबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री कार्कीले राणामाथिको महाभियोग जीवितै रहेकाले अब बन्ने संसदले यसबारे निर्णय गर्ने उहाँले स्पष्ट पार्नुभयो। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोगमाथि छलफल भएर त्यो छलफलको प्रतिवेदन अर्को प्रतिनिधि सभामा छलफलका लागि पठाइएको छ। त्यसैले यो विषय जीवितै छ, मन्त्री कार्कीको भनाइ छ। उहाँले महाभियोग सार्वभौम संसदको सम्पत्ति भएको समेत बताउनु भएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले संघीय संसदका महासचिव भरतराज गौतमले संविधानको गम्भीर उल्लङ्घन गरेको प्रतिक्रिया दिनुभएको छ। राणामाथिको महाभियोग महासचिव गौतमले बुधबार निष्प्रभावी भएको भन्दै क्लिन चिट दिनुभएको थियो। पूर्व कानुन मन्त्री समेत रहनुभएका नेता देव गुरुङले संसदको सार्वभौम अधिकार र गरेको निर्णयलाई एउटा कर्मचारीले निर्णयमा लैजान नसक्ने बताउनु भयो। महासचिव गौतमले निलम्बित प्रधान न्यायाधीशलाई दिएको पत्र संवैधानिक मान्यता विपरीत छ, संसदको क्षेत्राधिकारको पनि हनन भएको छ। गुरुङले भन्नुभयो, महाभियोगका बारेमा संविधानले किटानीका साथ प्रतिनिधि सभाले निर्णय गर्नुपर्ने भनेको छ। यता महासचिव डाक्टर भरतराज गौतमले गरेको काम कानुनी र नैतिक हिसाबले बेठिक रहेको संघीय संसद सचिवालयका एक पूर्व उच्च अधिकारीले टिप्पणी गरेका छन्। ती पदाधिकारीले भने सभामुख नभएको, संसद र संसदीय समिति नभएको, समितिको सभापति नभएको, सदन निष्क्रिय रहेको बेला महासचिव सक्रिय भएर निर्णय गर्नु कानुनी नैतिक सबै दृष्टिकोणबाट उचित छैन। संसदको विशेष अधिकार हातमा लिएर यसरी काम गर्नु नैतिक हिसाबले पनि सही हुने कुरा भएन। उहाँले संसदको महासचिवले संसदको अधिकार क्षेत्रमा प्रवेश गर्ने अधिकार नभएको उल्लेख गर्दै नैतिकताको आधारमा राजीनामा दिएर पदमुक्त हुनुको विकल्प नभएको बताउनु भयो। महासचिवले नैतिकताको आधारमा राजीनामा नगरे अब आउने प्रतिनिधि सभाका सभामुखले व्यावहारिक अप्ठ्याराहरू सिर्जना गरेर काम गर्न नदिने, सभामुखको जिम्मेवारी खोज्ने अवस्था आउन सक्ने उहाँले बताउनुभयो। संसदका महासचिवले महाभियोग निष्क्रिय भएको पत्र पठाएपछि सर्वोच्च फर्किने तयारीमा रहनुभएका निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई रोक्न नेपाल बार एसोसिएसनले अदालतमा हिजो दिउँसभर धरना दिएको छ। महाभियोग निष्क्रिय पार्ने निर्णय गैर कानुनी भएको बारको भनाइ छ। संसद सचिवालयका महासचिवलाई महाभियोग निष्प्रभावी भएको पत्र पठाउने अधिकार नभएको बारको निष्कर्ष छ। सर्वोच्च गेटमा जबरालाई रोक्न धरनामा बस्नुभएका नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले भन्नुभएको छ, सार्वभौम संसदको क्षेत्राधिकारमाथि हस्तक्षेप भएको छ। संसदको क्षेत्राधिकार र सभामुखको आदेशलाई समेत निष्क्रिय पार्ने गरी संसद नभएका बेला महासचिवलाई अर्को पत्र पठाउने अधिकार छैन। यसका साथै उहाँले आफूहरूले जबरालाई सर्वोच्च प्रवेश गर्न नदिने पनि जिकिर गर्नुभयो। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बाटो छेक्न बसेका नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनका वकिलहरूमाथि जुत्ता प्रहार गर्ने तारा बराल पक्राउ पर्नु भएको छ। प्रधान न्यायाधीश जबराको समर्थनमा उत्रिनु भएकी अभियन्ता बरालले वकिलहरूलाई जुत्ता हानेपछि सुरक्षाकर्मीले तत्काल उहाँलाई पक्राउ गरी भ्यानमा हालेर लगेका थिए। अभियन्ता बराल दिउँसो 3 बजेतिर धरनास्थलमा आएर वकिलको विरोध गर्नुभएको थियो। सोही क्रममा उहाँले उत्तेजित हुँदै आफूले लगाएको जुत्ता फुकालेर वकिलको समूहमाथि प्रहार गर्नुभएको थियो। उहाँको सो जुत्ता सर्वोच्च भित्र फ्याँकिएको छ। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग निष्प्रभावी भएको पत्र दिएपछि राजनीतिमा तरङ्ग उत्पन्न भएको छ। पहिलेको सदनले गरेको काम अर्को सदनमा नजाने तर्क गर्दै महाभियोग निष्प्रभावी भएको पत्र आफूले दिएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, निर्वाचन आयोगले मतगणना सकियो भनेको छ, त्यस आधारमा भएको छ। पहिलेको संसदले गरेको काम अर्को हाउसमा जाने कुरा पनि छैन। उहाँले आफूलाई लागे अनुसार यो निर्णय गरेको बताउनु भएको छ।
त्यस्तै सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता पूर्णमान साक्य लगायतले दर्ता गराएको रिटको पेशी शुक्रबारका लागि तोकिएको सर्वोच्च अदालतले जनाएको छ। महासचिव गौतमले बुधबार बिहान जबराको निलम्बन फुकुवाको पत्र राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय, सर्वोच्च अदालत, न्याय परिषद, संवैधानिक परिषद, प्रधान न्यायाधीशको कार्यालयमा पठाउनु भएको थियो। उक्त पत्र संविधान र कानून विपरीत भएको भन्दै सर्वोच्च अदालत बार एसोसिएसनले बुधबार रिट दायर गरेको थियो। आज सार्वजनिक विदा परेकाले शुक्रबारका लागि पेशी तोकिएको हो। रिटमा अन्तरिम आदेश मार्फत महासचिव गौतमको पत्र कार्यान्वयन नगर्न माग गरिएको छ। अब अन्य प्रसंग। जनमत पार्टीका अध्यक्ष सीके रावतले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरसँग भेट गर्नुभएको छ। यी तीन नेतासँग गरेको भेटको तस्बिर रावतले बुधबार साँझ आफ्नो फेसबुकमा राख्नु भएको छ। रावतले यसअघि नै प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका विभिन्न राजनीतिक दलका नेतासँग भेट गरिसक्नु भएको छ। नेकपा एमालेको बैतडी जिल्ला कमिटीले पञ्चेश्वर गाउँपालिकाका अध्यक्ष गोरखबहादुर चन्दलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गर्न सिफारिस गरेको छ। मङ्सिर 4 मा सम्पन्न भएको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पार्टीका उम्मेद्वारलाई हराउन भूमिका खेलेको भन्दै जिल्ला कमिटीको बुधबार बसेको बैठकले पार्टीबाट निष्कासन गर्न प्रदेश कमिटीलाई सिफारिस गरेको हो। प्रदेश सभा सदस्य तथा एमाले बैतडीका अध्यक्ष सुरेन्द्र पालले चन्दलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गर्न प्रदेश कमिटीलाई सिफारिस गरिएको जानकारी दिनुभयो। एमालेका प्रदेश कमिटी सचिवालय सदस्य रहनुभएका चन्दलाई पालिका अध्यक्षबाट समेत पदमुक्त गर्न निर्वाचन आयोगलाई सिफारिस गर्न प्रदेश कमिटीलाई आग्रह गरिएको पालले बताउनुभयो। 4 मङ्सिरमा सम्पन्न भएको निर्वाचनबाट प्रतिनिधि सभामा एमालेका प्रदेश कमिटी अध्यक्ष दामोदर भण्डारी र प्रदेश सभा 1 मा जिल्ला अध्यक्ष विषय हुनुभएको थियो। तर उहाँको क्षेत्रमा पर्ने प्रदेश सभा 2 का उम्मेद्वार लीलाधर भट्ट भने झिनो मतान्तरले पराजित हुनुभएको थियो। भट्ट पराजित हुनुमा चन्दको असहयोग प्रमुख कारण रहेको एमालेको जिल्ला कमिटीले निष्कर्ष निकालेको छ। नेपाली कांग्रेसका सांसद दुर्लभ थापाले नयाँ सरकार गठनबारे ठूला दलहरूले मिलेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। एमालेका नेता महेश बस्नेतलाई भक्तपुर क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा निर्वाचनमा पराजित गर्दै निर्वाचित हुनुभएका सांसद थापाले ठूला दलहरूले नयाँ सरकार गठनबारे एक ठाउँमा उभिएर बहस गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय सञ्चार केन्द्र नेपालले बुधबार भक्तपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले संविधानमाथि खेलवाड गर्ने काम हुन नदिन आफू लागि पर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। संविधानमा संशोधन गर्नुपर्ने विषय भए त्यसलाई दलीय सहमतिका आधारमा अगाडि बढाउनुपर्ने, तर संविधानमाथि खेलवाड गर्ने काम भने कसैले पनि गर्न नहुने सांसद थापाको भनाइ थियो। सरकारले पोलियो खोपको क्लिनिकल ट्रायलका लागि अनुमति दिएको छ। मंगलबार बसेको मन्त्रीपरिषद बैठकले पोलियो खोपको क्लिनिकल ट्रायलको लागि अनुमति दिएको हो। बुधबार बैठकका निर्णयहरू सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले विद्यालय शिक्षा क्षेत्र आयोजनाका लागि फिनल्यान्ड सरकारबाट प्राप्त हुने 19 मिलियन युरो र विद्यालय शिक्षा क्षेत्र आयोजनाका लागि नर्वे सरकारबाट प्राप्त हुने करिब 2 अर्ब 57 करोड बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको जानकारी दिनुभयो। विराटनगर महानगरले मेयर नागेश कोइरालाको घरमा डोजर चलाएको छ। विराटनगर 9 जलजला रोड स्थित कोइरालाको घरमा अनुमति बिना निर्माण भएको संरचना हटाउन महानगरले डोजर चलाएको हो। मेयर कोइरालाले भाडामा लगाएको सटरमा निर्माण भएको संरचना डोजर प्रयोग गरेर हटाएको महानगरपालिकाले बताएको छ। भाडामा लिने व्यापारीले बनाएको संरचना अवैधानिक भएको महानगरपालिकाको भनाइ छ। नेपाल भारत सीमा सुरक्षा बैठक बुधबार भारतको धारचुलाको एनएचपीसीमा सम्पन्न भएको छ। हिजो बसेको बैठकमा महाकाली नदीको बहाव पुरानै अवस्थामा फर्काउने सहमति भएको छ। महाकाली नदीको बहाव पुरानै अवस्थामा फर्काउने सहमति भएको दार्चुलाका प्रमुख जिल्लाधिकारी दीर्घराज उपाध्यायले पुष्टि गर्नुभयो। भारतले महाकाली नदीको बहाव नेपालतर्फ फर्काउने गरेर अस्थायी बाँध बाँधेको थियो। हिजोको बैठकले तारजाली सहितको अस्थायी बाँध हटाउने सहमति भएको छ। त्यस्तै भारतले निर्माण गरिरहेको तटबन्धबारे दुवै देशका इन्जिनियरहरूले अनुगमन गर्ने भएका छन्। हुम्लाको मने लेक नजिकै तारा एयरको ट्विनेटर विमान चिलसँग ठोक्किँदा क्षति भएको छ। मानवीय क्षति भने भएको छैन। चिलसँग जहाज ठोकिएपछि हुम्लाको सिमकोट विमानस्थलमा सुरक्षित रूपमा जहाज अवतरण गरिएको छ। बुधबार दिउँसो 12:45 मा नेपालगञ्जदेखि सिमकोट विमानस्थल हुम्ला आउँदै गरेको 9N AKAL कलसाइन भएको तारा एयरलाइन्सको जहाज सिमकोट विमानस्थलमा अवतरण गर्नुभन्दा करिब 2 मिनेट अगाडिको टुप्पोमा चिल ठोकिएको थियो। सिमकोट विमानस्थलका कर्मचारीका अनुसार जहाजको अगाडिको भागबाट चिल ठोकिएर जहाजको नोजभित्र चिल छिरेको थियो। नेपालगञ्जदेखि चामल लिएर आएको जहाजमा चालक दलका 3 सदस्य भने सकुशल रहेको र अहिले उक्त जहाज सिमकोट विमानस्थलमै राखिएको छ।
प्रहरीले बिलबिजक भन्दा बढी औषधि, लत्ता, कपडा तथा खुद्रा सामग्री लोड रहेको आशंकामा एउटा ट्रक नियन्त्रणमा लिएको छ। वीरगञ्ज महानगरपालिका 6 लोहारपट्टी चोकबाट ना 3 ख 277 नम्बरको मालवाहक ट्रक नियन्त्रणमा लिएको छ। बिलबिजक भन्दा बढी खुद्रा, लत्ता, कपडा तथा औषधि लगायतका सामानहरू बोकेको ट्रक वीरगञ्जबाट कास्कीतर्फ गइरहेको छ भन्ने सूचनाको आधारमा वडा प्रहरी कार्यालय बिर्ताबाट खटिएको प्रहरी टोलीले ट्रक नियन्त्रणमा लिएको हो। राति 10:30 बजे ट्रक रोकेर चेक जाँच गर्दा नमस्ते ट्रान्सपोर्टबाट पठाइएको ट्रकमा बिलबिजक शंकास्पद देखिएपछि नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक निर्मल बुढाथोकीले जानकारी दिनुभयो। अहिले सामाजिक सञ्जालमा कञ्चनपुरको बेतकोट नगरपालिकाको छाडा गाईलाई खाल्डोमा जिउँदै पुरिएको भन्ने चर्चा छ। छाडा गाईलाई जिउँदै गाडेर मारिएको भन्ने आरोप लागेपछि बेतकोट नगरपालिकाले भने यो विषयमा भ्रम फैलाइएको दाबी गरेको छ। बेतकोट नगरपालिकाका मेयर भोजराज बोहराले बाहिर चर्चा भए जसरी जिउँदै गाईलाई मारिएको भन्ने खबर झुटो भएको बताउनुभयो। बुधबार सो आरोप गलत भएको भन्दै नगरपालिकाले पत्रकार सम्मेलन गरी खण्डन गरेको छ। नगरपालिकाका अनुसार मङ्सिर 18 गते शनिबारका दिन पशु व्यवस्थापनका क्रममा नगरपालिकामा भिड देखिएको थियो। त्यस दिन स्थानीयले 200 बढी चौपाया ल्याएर नगरपालिकाको क्षेत्रमा हुलेर गएका थिए। नगरपालिका क्षेत्रमा पर्ने पूर्व पश्चिम राजमार्गको 9 किलोमिटर सडकमा गन्दा 250 को संख्यामा चौपाया रहेको नगरपालिकाले जनाएको छ। यिनीहरूले किसानको धानको नोक्सानी गरेको र अहिले फेरि गहुँ उम्रने अवस्थामा यसले थप नोक्सानी गर्ने भन्दै स्थानीय किसान पटक पटक नगरपालिका आउने गरेका छन्। गत हप्ता मात्रै पनि किसानहरूले यो समस्या लिएर व्यवस्थापन गर्नु पर्यो भन्दै मेयर कहाँ पुगेका थिए। नगरपालिकामा ल्याई छोडिएका गाई गोरुलाई तत्कालका लागि मुसिकोटको व्यवस्थापन केन्द्रमा राख्ने कुरा भएको र त्यहाँ लगिएको उहाँले बताउनुभयो। हिँडाएर लगे बाटोमा समस्या हुन्छ भनेपछि ठूला ट्रकमा लगिएको उहाँको भनाइ छ। लैजाने क्रममा वडा नम्बर 7 स्थित पुतली बजारमा एक समूहले ट्रक रोकेको र 1 लाख दिए मात्र जान दिने भनेपछि समस्या आएको उहाँले बताउनुभयो। करिब 12-14 घण्टासम्म खानापानी नखाएर गाई ट्रकमा रोकिएपछि केही मरेको र तिनैलाई खाल्डोमा पुरिएको मेयर बोहराले प्रश्न पार्नुभयो। बेतकोट नगरपालिकाले अहिलेसम्म 2 ठाउँमा छाडा पशु चौपाया व्यवस्थापन केन्द्र बनाएको मेयरले बताउनुभयो। यसमध्ये वडा नम्बर 1 मा बनेको चौपाया व्यवस्थापन केन्द्र जंगली हात्तीले ध्वस्त गरेको छ। त्यहाँ गाई राख्न नसकिएको र त्यसमा गरिएको लगानी समाप्त भएको उहाँले बताउनुभयो। उहाँका अनुसार वडा नम्बर 6 को मुसेपानीको धार्मिक वनमा छाडा गाई गोरु व्यवस्थापन केन्द्र चालु अवस्थामा छ। त्यहाँ पराल संकलन, पानी र चरणको अनुमति वनले दिएको छ। मरेका चौपाया व्यवस्थापन गर्ने नगरपालिकाको दायित्व हुने तर जिउँदा चौपायालाई सुरक्षित व्यवस्थापन केन्द्रमा लगिएको मेयर बोहराले बताउनुभयो। यो समस्याको समाधान गर्न पशु शाखाका अधिकृतको अध्यक्षतामा छानबिन समिति गठन गर्ने मेयरले बताउनुभयो। नगरपालिकामा देखिएको यो समस्यालाई दिगो व्यवस्थापनका लागि सुझाव संकलन गर्ने समिति नै बनाएर काम गर्नेछौँ उहाँले भन्नुभएको छ। नेपाल किसान महासंघ र अखिल नेपाल किसान महासंघले अविलम्ब किसानले उत्पादन गरेको धान खरिद प्रक्रिया अगाडि बढाउन सरकारसँग माग गरेको छ। दुईवटै महासंघले बुधबार आयोजना गरेको संयुक्त पत्रकार सम्मेलनमा महासंघका पदाधिकारीहरूले यस्तो माग गरेका हुन्। पत्रकार सम्मेलनमा नेपाल किसान महासंघका केन्द्रीय सदस्य आदर्श कार्कीले मङ्सिरको मध्यसम्म पनि सरकारी निकायले धान खरिद प्रक्रिया सुरु नगरेकाले किसानहरू व्यापारीलाई सस्तो मूल्यमा धान बेच्न बाध्य भइरहेको बताउनुभयो। धान खरिदका लागि आवश्यक बजेट निकासा नगर्दा धान खरिद प्रक्रिया अगाडि बढ्न नसकेको उहाँले बताउनुभयो। नेपाली कंग्रेसका नेता तथा काठमाडौँ क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्य प्रदेव पौडेलले चक्रपथ विस्तारको कामलाई छिटो अगाडि बढाउन निर्देशन दिनुभएको छ। बुधबार एकान्तकुना ललितपुर स्थित काठमाडौँ चक्रपथ सुधार आयोजनाको कार्यालयमा पुगेर नेता पौडेलले चक्रपथ विस्तारको सम्बन्धमा भइरहेको कामको जानकारी लिनुभएको छ। उहाँले चक्रपथ विस्तारको काममा ढिलासुस्ती हुँदा आम नागरिकलाई समस्या परिरहेको भन्दै छिटोभन्दा छिटो बाँकी रहेको कामलाई अगाडि बढाउन निर्देशन दिनुभएको छ। उहाँले विष्णुमती र सामखुसी खोलामा वर्षातको समयमा पानी बढी भएर यस क्षेत्रमा डुबानको समस्या हुने गरेको भन्दै सडक विस्तारको क्रममा ढल निकासको समस्यालाई पनि समाधान गर्ने गरी काम गर्न आग्रह गर्नुभयो। काठमाडौँ महानगरपालिकाले स्थापना दिवस सप्ताहव्यापी रूपमा मनाउने भएको छ। महानगरले बुधबार पत्रकार सम्मेलन गर्दै 28औं स्थापना दिवसमा आयोजना गर्ने कार्यक्रमबारे जानकारी दिएको छ। काठमाडौँ महानगरपालिकाले 29 मङ्सिरका दिन स्थापना दिवस मनाउने गरेको छ। 2052 साल 29 मङ्सिरमा काठमाडौँ नगरलाई महानगर घोषणा गरिएको थियो। महानगरका प्रवक्ता नवीन मानन्दरले 23 मङ्सिरदेखि महानगरले साताव्यापी कार्यक्रम सञ्चालन गर्ने बताउनुभयो। साताव्यापी कार्यक्रम अन्तर्गत सरसफाई, सम्मानदेखि लिएर विविध प्रतियोगिताहरू सञ्चालन हुनेछ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले वर्तमान हवाई नीति नै हवाई क्षेत्रको बाधक भएको बताउनुभयो।
बुधबार अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस कार्यक्रममा बोल्दै कार्यकारी निर्देशक अधिकारीले सरकारले हवाई क्षेत्र विकासको प्रतिबद्धता र राष्ट्रिय हवाई नीति कमजोर भएको कारण हवाई क्षेत्रको विकास हुन नसकेको बताउनुभयो। उहाँले सरकारले नयाँ हवाई नीति बनाउँदा अहिले हवाई क्षेत्रमा देखिएका नयाँ चुनौती र समस्यालाई समेत सम्बोधन हुने गरी लेख्न आवश्यक रहेको बताउनुभयो। उहाँले हवाई नीतिमा एउटा पर्यटन क्षेत्रका लागि मात्रै हवाई उडानको विकास हुनुपर्छ भन्ने साँगुरो सोचबाट माथि उठेर नीति बनाउन आवश्यक रहेको बताउनुभयो। पछिल्लो समय नेप्से परिसूचक निरन्तर रूपमा ओह्रालो लागेको छ। बुधबार पनि नेप्से परिसूचक 16.61 अङ्कले घटेर 1917.28 बिन्दुमा झरेको छ। नेप्से परिसूचक सँगै पछिल्लो समय कारोबार रकम समेत ओह्रालो लाग्दै गएको छ। नेप्सेका 13 उपसमूह मध्ये बुधबार होटल तथा पर्यटन उपसमूहको परिसूचक बाहेक अरू सबै उपसमूहको परिसूचक घटेको छ। एसिया रग्बी संघको आयोजना तथा नेपाल रग्बी संघको व्यवस्थापनमा रग्बी सेभेन्स प्रतियोगिता शनिबारदेखि सुरु हुने भएको छ। प्रतियोगितामा पुरुषमा 8 र महिलामा 5 टिमको सहभागिता रहने बुधबार आयोजित पत्रकार सम्मेलनमा रग्बी संघका महासचिव चेतन राज गिरीले जानकारी दिनुभयो। पुरुषमा नेपाल, दक्षिण कोरिया, थाइल्याण्ड, युएई, बंगलादेश, भारत, चाइनिज ताइपे र मलेसियाले नकआउट चरणमा प्रतिस्पर्धा गर्नेछन्। महिलामा नेपाल, भारत, युएई, महिला र थाइल्याण्डले राउन्ड रोबिन लिगका आधारमा खेल्नेछन्। राउन्ड रोबिनमा शीर्ष 2 स्थानमा रहने टोलीले पुनः उपाधिका लागि भिड्नेछन्। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव एवं एसिया रग्बी सदस्य टंकलाल घिमिरेले अन्तर्राष्ट्रिय प्रतियोगिताले खेलाडीले एक्सपोजर पाउनुका साथै राष्ट्रको पर्यटन प्रबन्धन र अर्थतन्त्र वृद्धिमा टेवा पुर्याउन पनि महत्त्वपूर्ण योगदान पुर्याउने धारणा व्यक्त गर्नुभएको छ। दिल्लीको स्थानीय निकायमा लगातार 15 वर्षदेखिको नियन्त्रणलाई गुमाउँदै भारतीय जनता पार्टी भाजपाले चुनावी हार बेहोरेको छ। निर्वाचनमा आम आदमी पार्टीको बहुमत आउने स्पष्ट संकेत देखिएको छ। स्थानीय निकायको निर्वाचनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 15 वर्ष लगातारको 3 कार्यकालपछि बुधबार भएको दिल्लीको स्थानीय निकायको निर्वाचनमा हार बेहोरेको हो। हाल दिल्ली राज्य शासन गरिरहेको 10 वर्ष पुरानो आम आदमी पार्टीले दिल्ली नगर निगमको निर्वाचनमा बहुमत सिटमा विजयी भएको छ। यद्यपि पूर्ण नतिजा भने घोषणा भइसकेको छैन। कुल 250 सदस्यीय एमसिडी सदनमा आम आदमी पार्टीले 134 सिट जितेको छ भने भाजपाका उम्मेद्वारले 104 वडामा विजय हासिल गरेका छन्। एमसिडीमा बहुमत सिट जितेपछि आम आदमी पार्टीले चाँडै नै दिल्लीको मेयर पदका लागि आफ्नो उम्मेद्वार नियुक्त गर्ने अपेक्षा गरिएको छ। जर्मनीमा व्यवस्था परिवर्तनको उद्देश्य सहित हिंसा मचाउन खोजेको भन्दै 25 जनालाई गिरफ्तार गरिएको छ। संसदमा सशस्त्र आक्रमणको योजना बनाइरहेका उग्र दक्षिणपन्थी विचारधाराका 25 जनालाई प्रहरीले गिरफ्तार गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। आधुनिक जर्मनीको वैधतामा विश्वास नगर्ने समूहले हिंसा भड्काउने प्रयत्न गरेको ती समूहका सम्पूर्ण प्रयासलाई सरकारले निष्प्रभावी पार्ने उहाँको घोषणा छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले जाडोमा च्यवनप्रास सेवन गर्नुका फाइदाहरू के छन् यो सम्बन्धी जानकारी लिएर आएका छौं। सबै उमेर समूहका मानिसका लागि पोषणयुक्त मानिन्छ च्यवनप्रास। मानव शरीरमा रोग प्रतिरोधी क्षमता बढाउन च्यवनप्रासले मद्दत गर्ने आयुर्वेदले बताउँछ। अहिले बजारमा बहुराष्ट्रिय कम्पनी डाबर, पतञ्जलि, मुल्तानी, जाबा लगायत कम्पनीले च्यवनप्रास उत्पादन र बिक्री वितरण गर्दै आएका छन्। यी कम्पनीहरूमध्ये विभिन्न जडीबुटी, तिलको तेल र मह मिश्रण गरेर बनाइने डाबर च्यवनप्रास यसमा अग्रणी मानिन्छ। संस्कृतबाट आएको च्यवनप्रास शब्द आयुर्वेद र नवीन विज्ञानको प्राचीन भारतीय ज्ञानसँग भएको एक सूत्र हो। च्यवनप्रास एक पौष्टिक जाम हो जसले हाम्रो स्वास्थ्यलाई स्वस्थ र तन्दुरुस्त बनाउन भूमिका खेल्छ। घिउ, तेलको तेल र महले जडीबुटीलाई कोशिकाको गहिराईमा लैजानु उत्प्रेरक एजेन्टको रूपमा काम गर्छ, जबकि महले अन्य प्रमुख तत्त्वको प्रभावलाई व्यवस्था गर्ने र सुरक्षा गर्न मद्दत गर्छ। च्यवनप्रासले मांसपेशी बलियो कलिलोलाई हृष्टपुष्ट बनाउनका लागि सहयोग गर्छ। कसरी प्रयोग गर्ने त च्यवनप्रास? च्यवनप्रासको कुनै खास समयमा भन्दा पनि जहिलेसुकै सेवन गर्न सकिन्छ। अझ जाडो मौसममा यसको सेवन गर्दा शरीरलाई थप फाइदा गर्छ। च्यवनप्रासलाई सिधै पनि खान सकिन्छ, तातो दुध वा तातो पानीसँग खाँदा अझ उपयोगी हुन्छ। वयस्कका लागि 1 चम्चा दिनमा 2 पटक प्रयोग गर्ने। बिहान खाली पेटमा 1 चम्चा, नास्ता गर्नुअघि र बेलुकाको खानाको 30 मिनट अगाडि 1 चम्चा खान सकिन्छ। 3 देखि 12 वर्षका बच्चाका लागि दैनिक 2 पटक आधा खुवाउनुपर्छ। च्यवनप्रासले रोग प्रतिरोधात्मक क्षमता बढाउन सहयोग गर्छ। धुलो र मौसम परिवर्तनका कारण हुने खोकी र चिसोमा यो लाभदायक हुन्छ। यसले शरीरमा जोस जाँगर बढाउन पनि मद्दत गर्छ। च्यवनप्रासको सेवनले पोषक तत्त्वको कमी र गलत पाचन प्रणालीका कारण हुने कुपोषण विरुद्ध लड्न पनि सहयोग पुर्याउने बताइन्छ। च्यवनप्रासमा विभिन्न रसायन जडीबुटी भएकाले विभिन्न प्रकारका संक्रमण विरुद्ध पनि यसले काम गर्ने कम्पनीको दाबी छ। यिनै समाचार सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट
कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। जहाँ जाँदै तपाईलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईको बाँकी पल सुखद रहोस्।